जनता के भन्न थालेको छ, यो संघीयता हुँदैन क्या र, यो संघीयता नहुने रहेछ है क्या हो? यो संघीयता चल्ने स्थिति देखिएन, किनभने जनताको कुरा हुँदैन, जनताको कुरा हुनै दिँदैन, विकासको कुरा हुँदैन। देशलाई कहाँ सङ्कट पर्यो, केमा सङ्कट? तपाईँहरूलाई केमा सङ्कट पर्यो भन्नुहोस् त, केमा सङ्कट पर्यो तपाईँ? कुनै प्रदेश यस्तो छैन जहाँ समस्या नहोस् अहिले, अरू कामै छैन केही। हरेक प्रदेशमा सरकार परिवर्तन, मुख्यमन्त्री परिवर्तन, सरकार परिवर्तन, अविश्वासको प्रस्ताव कागज बोकेका छन्, कुदेका छन् र अपवित्र गठबन्धन तमासा। ओहो, केटाकेटीलाई दसैँ आएर आँगनमा नाचे जस्तो साधारण सदस्यताबाट पनि निकालेको छ। त्यहाँ एकता थियो भनेर ढकसो लाएर ढाँट कुरा गर्ने, एकता बाँकी थियो, एकता बाँकी राखेको थियो। अबको चुनावबाट एउटा आउँदैन, के निकाल्नु? अबको चुनावबाट एउटा आउनेवाला छ। हामीले टाँसिदिएका जुगा त्यस्तो हामीले टाँसिदिएका जुगा, अलिक दिनपछि त्यो जुगा हामी निकाल्दैछौँ। त्यसपछि सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई लिएर, सम्पूर्ण नेपाली जनताको साझा आकाङ्क्षालाई लिएर त्यसलाई साकार पार्ने प्रयासमा जुटिरहेका छौँ। यो प्रयास हामीले सफलतापूर्वक अगाडि बढाएका छौँ र अझ सफलतापूर्वक हामी अगाडि बढाउनेछौँ। विघ्न बाधा रहित छैन यो अभियान। तपाईँ हामी अहिले पनि देखिरहेका छौँ, यस आन्दोलनलाई बाँड्नका लागि, यस आन्दोलनलाई ध्वस्त पार्नका लागि विभिन्न प्रकारका प्रतिक्रियावादी प्रयासहरू, दक्षिणपन्थी प्रयासहरू, ती बाह्य रूपमा देख्दाखेरि जुनसुकै रूपका देखियो, तिनले क्रान्तिकारी नारा दिन सक्छन्, तिनले लोकतन्त्रको नारा दिन सक्छन्, विभिन्न प्रकारका नारा दिन सक्छन्, विभिन्न प्रकारका खोल ओढ्न सक्छन्। तर तिनको अन्तर्वस्तु अग्रगामी परिवर्तनको आन्दोलनलाई दिग्भ्रमित गर्ने हो, बिथोल्ने हो, भाँड्ने हो, जनतामा निराशा फैलाउने हो। र यो लोकतन्त्र पनि हुँदैन, यी प्रणालीहरू पनि हुँदैनन्, केही हुँदैन, त्यस निष्कर्षमा पुर्याउने हो। तपाईँ हामी अहिले दुई प्रकारका प्रयासहरू देखिरहेका छौँ। एकातिर अहिलेको लोकतान्त्रिक प्रणालीलाई, त्यो प्रणालीको माला जपेर त्यसलाई असफल पार्ने। अहिले तपाईँ हामी देख्छौँ सङ्घीयताको माला जपेर नथाप्ने, तर सङ्घीयताप्रति जनतामा वितृष्णा बढाउने। कुनै प्रदेश यस्तो छैन जहाँ समस्या नहोस् अहिले, अरू कामै छैन केही। हरेक प्रदेशमा सरकार परिवर्तन, मुख्यमन्त्री परिवर्तन, सरकार परिवर्तन, अविश्वासको प्रस्ताव कागज बोकेका छन्, कुदेका छन् र अपवित्र गठबन्धन, अग्रगामी शक्ति विरुद्धको गठबन्धन, दक्षिणपन्थी होस्, प्रतिक्रियावादी होस्, अतिवादी होस्, जुनसुकै प्रकारका शक्तिहरू हुन्, दक्षिणपन्थी हुन्, वामपन्थी हुन्, सबै प्रकारका को अपवित्र गठबन्धन गरेर अस्थिरता कायम गर्ने, स्थायित्व हुन नदिने। तपाईँ हामी ती प्रयासहरू देखिरहेका छौँ हरेक प्रदेशमा। जनता के भन्न थालेको छ, यो संघीयता हुँदैन क्या र, यो संघीयता नहुने रहेछ है क्या हो? यो संघीयता चल्ने स्थिति देखिएन, किनभने जनताको कुरा हुँदैन, जनताको कुरा हुनै दिँदैन, विकासको कुरा हुँदैन। द्वेष फैलाउने, घृणा फैलाउने, फाटो बढाउने, अनेकता मचाउने, त्यस प्रकारका काम मात्रै हुन्छ। एउटा जो मान्छेले देशमा वितण्डा मचाएर लोकतान्त्रिक प्रणाली हुँदाहुँदै लोकतान्त्रिक प्रणालीलाई फाल्छु भनेर
दक्षिणपन्थीसँग साँठगाँठ गर्ने, लोकतान्त्रिक र वामपन्थी शक्तिहरूको खेदो खनेर तिनीहरूलाई मार्ने, तिनीहरूलाई ध्वस्त पार्ने, तिनका विरुद्ध हमला केन्द्रित गर्ने, उग्र वामपन्थी र दक्षिणपन्थी मिल्ने, त्यो हामीले देखेकै हो। त्यस्तै व्यक्तिहरू अहिले एउटा ठुलो सपना देखेका थिए उनीहरूले। मैले एकता र एकीकरणको लागि वामपन्थी आन्दोलनलाई एकजुट बनाउनु पर्छ भनेर प्रयास गरेँ। चुनावी तालमेलबाट प्रयास गरेँ, पार्टी एकीकरणबाट प्रयास गरेँ, एकताबद्ध बनाएर लाने प्रयास गरेँ। त्यसका निम्ति जति जति जसलाई भाग चाहियो त्यति त्यति दिएर प्रयास गरेँ। तर दिइसकेपछि कोही महादेवले भस्मासुरलाई वरदान दिए जस्तै मैले बहुमत दिएँ। बहुमत दिएपछि खोइ यो बहुमतको प्रयोग गरेर टाउका हात राखौँ भनेर महिलाई साधारण सदस्य पनि नरहने गरी पार्टीबाट निकालेको तपाईँहरूले सुन्नुभयो होला नि। मैले नै त्यो सब गरेँ, मैले नै अगुवाई गरेर पार्टी एक ठाउँ ल्याएँ। तर उनीहरूलाई चाहिए रहेछ बहुमत, मलाई चाहिएको त एकता थियो। एकताका निम्ति कसको बहुमत कता बहुमत मैले हेरिरहन आवश्यक पनि ठाने। बडो सफा मनले उत्ताप पनि उसका पनि मान्छे भरमार भरे त मेरै टाउकामा अब त्यो टाउकामा हात राख्न ल्याएको मात्र होइन, मेरो त टाउकामा राखिसके। पार्टी अध्यक्षबाट निकालेको सुन्नुभयो होला, दलको नेताबाट निकालेको सुन्नुभयो होला, पार्टीको साधारण सदस्यताबाट पनि निष्कासन गरेको पनि सुन्नुभयो होला। अथवा तमासा, ओहो केटाकेटीलाई दसैँ आएर आँगनमा नाचे जस्तो अभिर जात्रा गरेका छन्, लड्डु खाएका छन्, उधुम थियो। कब्जा गऱ्यौँ हामीले, पार्टी कब्जा गऱ्यौँ, केपी ओली समाप्त पार्यौँ, कम्युनिस्ट आन्दोलन अब ध्वस्त पार्छौँ। उनीहरूको त खपिसक्नु भएन। कम्युनिस्ट आन्दोलन ध्वस्त पार्छौँ, अब केपी ओलीलाई भित्तैमा पुर्याइदिन्छु भन्छ कोही, भित्तामा पुर्याएर टाँस्छु भन्छ कोही। मलाई मिथिला चित्र हुन्छ नि एउटा भित्तामा टाँस्छु, भित्ता कुदेको, त्यो भित्तामा बनाएको मिथिला चित्र त्यही बनाइदिने, भित्तैमा टाँस्दिने, कोही धुलैमा मिलाइदिने, कोही सिद्ध्याइदिने, कोही समाप्तै पारिदिने। एउटा मात्रै ठाउँ बाँकी थियो। त्यो किन बाँकी थियो भने संसद विघटन भएको थियो, संसद थिएन, त्यस कारण संसद सदस्यताबाट निकाल्न पाएको थिएन। कसैको पनि संसद सदस्यता नभएका बेला कहाँबाट निकाल्नु? संसद विघटन नभएको भए संसदबाट पनि निकाल्थ्यो। पार्टीको साधारण सदस्यताबाट निकाल्ने के गर्छ? फेरि तिनै मान्छेहरू के भन्छन्, कब्जा गर्ने भन्ने एकातिर, अनि एकताको कुरा गर्ने। पार्टीका सही कार्यकर्ताहरूलाई सबैलाई ठिलठिलो बनाउने, निकाल्ने, फ्याँक्ने, उत्पात मचाउने। ओहो गुडगुडी कस्तो थियो, कबड्डी खेले जस्तो। यी सबै के हुन् भने हाम्रा लागि नयाँ कुरा होइन, हाम्रा लागि नयाँ कुरा होइन नि। मैले विगत 55-56 वर्षमा 55-56 वर्षको राजनीतिक इतिहास, आफ्नै अनुभव, आफ्नै भोगाइमा यस्ता हमलाहरू आइरहन्छन्, यस्ता उतार चढाव भइरहन्छन्। हामी यत्तिकै आन्दोलन अगाडि बढाएका छैनौँ। हामीले सुरु हाइवेबाट अगाडि बढ्न पाएका होइनौँ। हामीले जिताइदिएका सदस्य छन् निकाल अहिलेसम्म। अबको चुनावबाट एउटा आउँदैन, के निकाल? अबको चुनावबाट एउटा आउनेवाला छ, अनि के निकाल्छ? निकाल, धित मार, रहर पुर्याऊ अहिले नै।
फेरि यो मौका आउँदैन। हामीले जिताइदिएका थियौँ र अलिकति सदस्य छन्, निकाल्न पाइयो। हामीले टाँसिदिएका जुगा त्यस्तो लाग्यो। हामीले टाँसिदिएका जुगा अलिक दिनपछि त्यो जुगा हामी निकाल्दैछौँ, त्यसपछि सिद्धियो। फेरि उनीहरू मान्छे निकालै छन्, कारबाही गरै छन्, सिद्ध्याउँछौँ भनिरहेका छन्। तपाईँहरूले सुन्नुभयो होला, नेकपा एमाले बाहेक सबैसँग मिल्ने। थाहा पाउनुभयो नि, कोसँग चाहिँ नमिल्ने भन्दा कम्युनिस्टसँग नमिल्ने, वामपन्थीसँग नमिल्ने, देश बनाउनेसँग नमिल्ने, अनि उस्ताहरू मिल्ने। विभिन्न रङका तर एउटै। कुखुराको कोही भाले रातो हुन्छ, कोही भाले कालो हुन्छ, कोही भाले छिर्के मिर्के हुन्छ, तर कुखुरैको भाले हो नि। यी सबै जो मिल्ने भनेर कुदिराखेका छन्, यी छिर्के मिर्के विभिन्न रङका मात्रै हुन्, एउटै जातका हुन्। त्यो थाहा पाउनुपर्छ हामीले। यिनको उद्देश्य एउटै छ, कम्युनिस्ट आन्दोलन समाप्त पार्ने। थालेका देशै ध्वस्त पार्नबाट थियो, देशै ध्वस्त पार्नबाट थालेको थियो। त्यहाँबाट हामीले जोगाउँदै हो हतियार लिएर युवाहरूलाई उछालेर लोकतन्त्रका विरुद्ध क्रान्ति भनेर, क्रान्तिका सपना देखाएर युवाहरूलाई कुदाइयो, मराइयो। 17,000 मान्छे मराइयो। कति विधवा भए, कति टोराटोरी भए, कति आमा बाबु बेसहारा भए, कति घाइते भए, कति अपाङ्ग भए, कति अशक्त भए। अहिलेसम्म त्यो पीडा अरबमा गएर त्यो पीडा सिद्धिएको छैन, सिद्धिँदैन। फर्केर आउँदा पनि पीडा सिद्धिँदैन। अहिलेसम्म ती पीडा छँदैछ र मान्छे अल्मल्याउन उनीहरू कोसिस गरिछन्। अहिले पनि मैले आफ्नाहरूलाई छोडेछु, गल्ती गरेछु, मैले आफ्नाहरूलाई छोडेर अरूसँग मिलेर जाँदाखेरि अहिले झन्डै 2 तिहाईको पार्टी फुटाएर यो पार्टीको सरकार ढाल्नलाई कांग्रेस कहाँ बिन्ती पत्र लिएर जाँदाखेरि आफ्नो छोडियो कि छोडिएन, अन्त गइयो कि गइएन। एकेडेमीको डबलीमा जो भेट्यो त्यही, ए भाइ मन्त्री प्रधानमन्त्री भइदेऊ न हो, ए भाइ प्रधानमन्त्री भइदेऊ न हो, ए भाइ प्रधानमन्त्री भइदेऊ न हो। शेरबहादुरजीलाई भेट्यो, दाइ प्रधानमन्त्री भइदिनु पर्यो। महन्तजीलाई भेट्यो, ए दाइ प्रधानमन्त्री भइदिनु पर्यो। जता हेऱ्यो प्रधानमन्त्री भइदिनु पर्यो। किन भन्दा कम्युनिस्ट सरकार ढाल्नु पर्यो क्या, त्यसकारण शेरबहादुरजी भइदिनु पर्यो। यो देशलाई अगाडि बढाउन शेरबहादुरजी प्रधानमन्त्री भइसक्नु पर्यो, भइदिनु पर्यो। कम्युनिस्ट आन्दोलन बचाउनलाई, कम्युनिस्ट आन्दोलनको एकता बचाउन यस्ता नकली कुरा गर्ने तत्त्वहरू अहिले पनि छन्, सल्बलाइरहेका छन्। यी चुनौतीहरू हाम्रा अगाडि छन्। तर म साथीहरूलाई ढुक्कले भन्न चाहन्छु, तपाईहरु ढुक्क रहनुहोस्, तपाईहरु ढुक्क रहनुहोस्। यस्ता छद्मवेशी, वामपन्थी विरोधी, कम्युनिस्ट विरोधी, प्रगति विरोधी, अग्रगामी आन्दोलन विरोधी, राष्ट्रियता विरोधी, लोकतन्त्र विरोधी यस्ता तत्त्वहरूलाई सफलता साथ अगाडि जान दिने छैन। इनका गलत उद्देश्य, इनका आपराधिक उद्देश्यहरू सफल हुन सक्ने छैन। नगई वास्तवमा त्यसलाई भूमिगत भन्न सकिँदैन। विदेशका राम्रै प्रबन्धका ठाउँहरूमा बसेर आफू आन्दोलनको नेतृत्व गरेको भन्ने, अरू बेहाल भइरहँदा
तिनीहरूको वास्ता नगर्ने प्रवृत्ति, आन्दोलनमा दुःख भोग्दै नगरेको। त्यस कारणले दुःख भनेको के हो? न पिटाई खाएको छ अलिकति, कहिले पिटाई खाएको छैन, कहिले जेल गएको छैन, कहिले नेल हत्कडी लगाउनु परेको छैन, कहिले भोकै बस्नु परेको छैन। क्रान्तिकारी कुरा गरेको छ, अरूलाई बहकाएको छ, भड्काएको छ, होमिदिएको छ। त्यस्ता मान्छेहरूले यो पीडा बुझ्दैन। तर हामीले त पीडा भोगेका छौँ। खानै नदिएर 1.5 महिनासम्म तुरुङमा राखेर थुनेर लगातार चुटपिट गर्दा, कुटाई खाँदा कस्तो हुन्छ हामीले भोगेका छौँ। कोही मान्छे देख्न भेट्न नपाउने गरी 4 वर्षसम्म अँध्यारा कोठाभित्र लगेर थुन्दा कस्तो हुन्छ त्यो हामीले भोगेका छौँ। परिवारबाट बिछोडिएर, आफन्तबाट बिछोडिएर लामो समयसम्म, दशकौँभन्दा लामो 14-15 वर्ष जेल बस्दा कस्तो हुन्छ हामीले भोगेका छौँ। कुटाई खाँदाको पीडा कस्तो हुन्छ त्यो हामीले भोगेका छौँ। त्यसकारण कुटाई खाने भनेको पनि एउटा घाइते जस्तै हो। ती पीडाहरू हामीले बुझेकै हुनाले हामीलाई पीडा कस्तो हुन्छ, आँसुको महत्त्व के छ, यातना र दमन कस्तो हुन्छ भन्ने कुरा हामीले भोगेका छौँ। त्यसै कारण तपाईहरुलाई अलिकति अनौठो पनि लाग्छ होला। एकता चाहिएको थियो, अदालतले हाम्रो एकता भङ्ग गरिदियो। एकता बाँकी थियो र भङ्ग गर्नु अदालतले? एकता कहीँ बाँकी थियो? जहाँ अध्यक्ष निकालिसकेका छ, दलको नेता निकालिसकेका छ, दलको नेतालाई साधारण सदस्यताबाट पनि निकालेको छ, त्यहाँ एकता थियो भनेर ढकसो लाएर ढाँट कुरा गर्ने? एकता बाँकी थियो, एकता बाँकी राखेको थियो। तैपनि मैले कुरा गर्नलाई फोन गरेँ। उहाँले त्यसलाई मजाक बनाएर अखबारबाजी गर्नु फोन गरेको थियो। मैले भेट्दिनँ, इच्छा थिएन, तर्काइदिएँ, टार्दिएँ मैले। ठिक छ नि त, आफ्नो आफ्नो पार्टी चलाएको। अनि दिदा नखाने राति गएर पोल चाट्ने भनेको थिएँ। 15 दिनभित्र अर्को नाम अरूसँग नजुट्ने गरी आऊ त भनेकै छ त, गए हुन्थ्यो नि त। फोन सम्पर्क गर्दा कुरा गर्न पनि इच्छा नगरेर भाग्ने, अनि अदालतले हामीलाई फुटाइदियो भन्ने। मुद्दा लडेर जाली फटा हुन्छन् गाउँघरमा, केही मुद्दा लडेर अनेक हिसाबले जाली तर्क प्रमाण अनेक पसारेर अदालतलाई गुमराहमा पारेर अर्काको बाली हडप गर्ने, अर्काको कमाई, अर्काको आम्दानी हडप गर्ने, अर्काको जिन्दगीभरिको पसिना हडप गर्ने हुन्छन्। त्यस्तै त देश सङ्कटमा परेको छ। सङ्कट होला, केपी ओलीलाई पर्या होला, प्रचण्डलाई पर्या होला, माधव नेपाललाई पर्या होला। देशलाई कहाँ सङ्कट पर्यो? केमा सङ्कट? तपाईँहरूलाई केमा सङ्कट पर्यो भन्नुहोस् त? केमा सङ्कट पर्यो त? तनखा आएन कि, जागिर गयो कि, केमा सङ्कट पर्यो तपाईँहरूलाई? मजदुरलाई केमा सङ्कट पर्यो? किसानलाई केमा सङ्कट पर्यो? संविधानलाई केमा सङ्कट पर्यो? व्यवस्थालाई केमा सङ्कट पर्यो? राम्रो नबिजे पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, अघि मैले भर्खर सुने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा पर्यो भनेर यो बाँचोस् भनेको थियो अरे। खतरामा पर्यो अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र। के भएछ? केही बिमारी त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई म देख्दिनँ। कुनै कहीँबाट खतरा आएको त देख्दिनँ। चुनाव भएर सङ्घीय लोकतन्त्रलाई खतरा पर्छ भने त अब 20 महिनापछि त लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र त खतरामा पर्नै हो नि, चुनाव गर्दा खतरामा पर्छ भने। यो कुरा अलिकति ताल सुरका कुरा गर्नु मान्छ नि। आन्दोलनको टुप्पामा बसेर
दुःख कष्ट नगरिकन एक दिन जेल नपरी, एक दिन भूमिगत नगई, वास्तवमा त्यसलाई भूमिगत भन्न सकिँदैन। विदेशका राम्रै प्रबन्धका ठाउँहरूमा बसेर आफू आन्दोलनको नेतृत्व गरेको भन्ने, अरू बेहाल भइरहँदा तिनीहरूको वास्ता नगर्ने प्रवृत्ति, आन्दोलनमा दुःख भोग्दै नगरेको, त्यस कारणले दुःख भनेको के हो? न पिटाई खाएको छ अलिकति, कहिले पिटाई खाएको छैन, कहिले जेल गएको छैन, कहिले नेल हतकडी लगाउनु परेको छैन, कहिले भोकै बस्नु परेको छैन। क्रान्तिकारी कुरा गरेको छ, अरूलाई बहकाएको छ, भड्काएको छ, होमिदिएको छ। त्यस्ता मान्छेहरूले यो पीडा बुझ्दैन। तर हामीले त पीडा भोगेका छौँ। खानै नदिएर 1.5 महिनासम्म तुरुङमा राखेर थुनेर लगातार चुटपिट गर्दा, कुटाई खाँदा कस्तो हुन्छ हामीले भोगेका छौँ। कोही मान्छे देख्न भेट्न नपाउने गरी 4 वर्षसम्म अँध्यारा कोठाभित्र लगेर थुन्दा कस्तो हुन्छ त्यो हामीले भोगेका छौँ। परिवारबाट बिछोडिएर, आफन्तबाट बिछोडिएर लामो समयसम्म, दशकौँभन्दा लामो 14-15 वर्ष जेल बस्दा कस्तो हुन्छ हामीले भोगेका छौँ। कुटाई खाँदाको पीडा कस्तो हुन्छ त्यो हामीले भोगेका छौँ। त्यसकारण कुटाई खाने भनेको पनि एउटा घाइते जस्तै हो। ती पीडाहरू हामीले बुझेकै हुनाले हामीलाई पीडा कस्तो हुन्छ, आँसुको महत्त्व के छ, यातना र दमन कस्तो हुन्छ भन्ने कुरा हामीले भोगेका छौँ। त्यसै कारण तपाईहरुलाई अलिकति अनौठो पनि लाग्छ होला। निरङ्कुश राजतन्त्र हुँदा, तानाशाही पञ्चायत व्यवस्था हुँदा निरङ्कुश राजतन्त्रका विरुद्ध पनि हामी त्यत्तिकै कडा ढङ्गले आवाज उठाउँथ्यौँ, सङ्घर्ष गर्थ्यौँ, लड्थ्यौँ। राजतन्त्रका विरुद्ध हामीले सङ्घर्षको बिगुल फुकेकै हो। ज्यानको पर्वाह त्यस बेला पनि गरिएन। र माओवादीले जति बेर हिंसात्मक आन्दोलन सञ्चालन गर्यो त्यस बेला पनि यो कहीँ पुगिँदैन। यो भड्काएर युवाहरूलाई आवेशमा ल्याएर अथवा युवाहरूलाई देशप्रति देशभक्ति उनीहरूभित्र जगाएर परिवर्तनको आकांक्षा जगाएर होमिदिने, उनीहरूको जिन्दगी बर्बाद हुने, उनीहरूको परिवार बर्बाद हुने, उनीहरू मारिने, उनीहरू शहीद हुने, कति अङ्गभङ्ग हुने, अनि तिनीहरूका लासमाथि टेकेर आफू चाहिँ माथि जाने मात्रै काम बन्द गर्नु। मैले कडाइका साथ त्यस बेला पनि भनेको थिएँ। यो आन्दोलन कहाँ पुग्छ भन्ने कुरा मैले त्यसै बेला भनेको थिएँ। कुनै पूर्वाग्रह बस भनेको होइन। एकदमै विश्लेषणका साथ भनेको थिएँ मैले। मलाई त्यस बेला पनि नेपाली जनताका बीचको भिडन्त, नेपाली जनता मारामार गरेको र भोलिसम्मका लागि साम्प्रदायिक विद्वेषको बिउ रोपेको, त्यो वास्तवमा हरेक पटक सम्झिँदाखेरि मेरो मन काटिन्थ्यो। यसले कहाँ पुर्याउँछ हामीलाई? तर हामीले त्यसलाई रोक्न सक्यौँ। र आज देशले एउटा नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको छ। प्राप्ति त भयो, शहीदको बलिदानबाट प्राप्ति भयो, घाइतेका यो त्यागबाट, पीडाहरूबाट प्राप्त भयो। तर प्राप्त चाहिँ भयो, प्राप्त कसलाई भयो?
भन्दा जसले बलिदान दिए तिनका परिवारका लागि प्राप्त नहुने, जसले आफू बलिदान भएर आफ्ना आफू अङ्गभङ्ग भएर छेदविच्छेद भएर तिनका लागि केही पनि प्राप्त नहुने, तिनका बा आमाहरू वृद्ध अवस्थामा बेसहारा हुने, तिनका बाल बच्चा बेसहारा हुने, त्यस प्रकारको स्थिति हुनु हुँदैन। किसानहरूलाई लोन दिँदा सफ्ट लोन, इन्ट्रेस्ट रेट कम, सुविधापूर्ण व्यवहार, अनुदान दिँदा वर्ष नगदमा होइन एजेन्सीमा, व्यक्तिगत भन्दा सामूहिक रूपमा समुदायलाई नै पुग्ने गरी अथवा सबैलाई त्यस प्रकारको सहयोग पुग्ने गरी कहीँ कहीँ व्यक्तिलाई पनि दिनुपर्ने हुनसक्छ। निरोगी नेपाल हुनलाई निरोगी नागरिक चाहियो। निरोगी नागरिक हुनका लागि सबभन्दा पहिले त निरोगी खाना, पौष्टिक आहार खानु पर्यो। कृषिका पुराना दिन गए। कृषि पेसा अपरिलित भन्ने, आम्दानी नहुने पेसा भएपछि अपरिलित हुने हो। घुम्ती तालिमहरू पनि चलाउनु पर्ने हुनसक्छ। त्यो पालिकामा हामीले तालिम सञ्चालन गर्ने, जहाँ व्यावसायिक तालिम, पशुपालन सम्बन्धी तालिमहरू हुन सक्दछ। स्वास्थ्यका क्षेत्रमा हामीले असाधारण विकास गर्नु छ। पर्यटनको क्षेत्रमा असाधारण विकास गर्नु छ। यो सपोर्ट विल नट बी मिसयुज्ड, इट विल बी युज्ड फर द डेभलपमेन्ट अफ द एग्रिकल्चर एन्ड द पिजेन्ट्स। यो एउटा कृषि क्षेत्रको, कृषिको आधुनिकीकरणको क्षेत्रको, कृषिलाई व्यावसायिकीकरण गर्ने क्षेत्रको, कृषि क्षेत्रमा उत्पादन र उत्पादकत्व वृद्धि गर्दै जाने प्रयासका सन्दर्भको, कृषिमा कमसेकम देशलाई सकेसम्म छिटै हरेक क्षेत्रमा आत्मनिर्भर बनाउने उद्देश्य अन्तर्गतको र कृषिको व्यावसायिकीकरण गर्ने र हामी कृषि उपजका उत्पादक र निर्यातकको रूपमा आफूलाई परिणत गर्ने, यी अनेक दिशाहरूतर्फको प्रयासहरूको र कृषि सम्बन्धी रणनीति कार्यान्वयनका सन्दर्भको एउटा महत्त्वपूर्ण पाइला हामीले आज शुभारम्भ गरेका छौँ। केही दिन अगाडि मात्रै हामीले डिजिटल सोइल टेस्टको काम प्रारम्भ गरेका थियौँ। त्यहाँ मैले थुप्रै कुराहरू कृषिको सम्बन्धमा बोलेको छु। आज मेरो धेरै व्यस्तताको कारणले भर्खरै संसदीय दलको बैठकमा जानुपर्ने भएको हुनाले म लामो केही बोल्दिनँ। हामीले हाम्रो देशलाई अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने कुरामा प्रयास अगाडि बढाइरहेका थियौँ र संयुक्त राष्ट्र सङ्घले यसमा हाम्रो देशलाई सिफारिस गरेको छ। अनेक सूचकाङ्कहरू, मानव विकास सूचकाङ्क र अरू अनेक सूचकाङ्कहरूमा हामी लगातार उन्नति गरिरहेका छौँ। विकासका सूचकाङ्कहरूमा हामी प्रगति गरिरहेका छौँ। एक वर्ष हामीलाई कोभिड-19ले बहुतै दुःख दियो। हाम्रो सामाजिक जीवनलाई अस्तव्यस्त बनायो, हाम्रो अर्थतन्त्रलाई धक्का दियो, हाम्रो उद्योगलाई धक्का दियो। बरु कम धक्का दिएको कृषि क्षेत्रलाई नै हो। अरू सबै क्षेत्रमा कोभिड-19ले नराम्रो गरी दुष्प्रभावित गर्यो। कृषि क्षेत्र त्यसबाट अलिकति बच्यो, किनभने त्यो आइसोलेसनमा पनि काम गर्न सकिने त्यस्तो भएको हुनाले। तर पनि हाम्रो अर्थतन्त्रलाई समग्रतामा भन्ने हो भने धक्का दियो। त्यसबाट अब हामी उठेर अगाडि बढ्दैछौँ
र भ्याक्सिन पनि आइसकेको छ र खोपहरू धमाधम चलिरहेका छन्। त्यसर्थ अब छिटै नै हामी कोभिड-19लाई नियन्त्रण गरेर फेरि पुरानै विकासको लयमा, पुरानै गतिमा वा पुरानो गतिभन्दा तीव्र गतिमा हामीले जुन गतिलाई तीव्रता दिँदै आएका छौँ, हामी हरेक वर्ष मात्रै होइन, हरेक महिना गियर चेन्ज गरिरहेका छौँ अझ तीव्र गतिका साथ अगाडि बढ्नका लागि। हाम्रो कृषि रणनीति यस विकासको सन्दर्भमा एउटा पक्ष हो। यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा यो एउटा महत्त्वपूर्ण कदम हो। यसले डिजिटल सोइल टेस्ट जस्तै किसानहरूको स्थिति के छ, किसानको हैसियत अवस्था के छ, किसानको खास कृषिको उसको क्षेत्र चाहिँ कुन हो, पशुपालन हो कि बागवानी हो कि धान हो कि गहुँबाली हो कि कुन भूगोलको किसान हो, कुन हावापानीको किसान हो र उसको कृषि कुन क्षेत्रसँग कुन विधासँग सम्बन्धित छ, ती कुराहरूलाई हामी एप्स मार्फत एक ठाउँमा ल्याउँछौँ, जानकारी राख्छौँ र उसलाई के मद्दत चाहिन्छ, सरकारले के सहयोग गर्न सक्छ, सरकारले उसका लागि के कुरा गाइड गर्नुपर्छ। यसमा म मन्त्रालयलाई भन्न चाहन्छु, अब किसानसम्म प्रविधि पुर्याउने व्यावसायिक तालिम, सिप विकास तालिमहरू, यी कामहरूको आवश्यक छ। जुन डिजिटलाइजेसनका तर्फ हामी जाँदैछौँ, जुन कुराहरू हामी आधुनिकीकरण गर्दैछौँ, त्यसलाई प्रयोग गर्ने उनीहरूको क्षमता, त्यसबाट लाभ लिने किसानहरूको क्षमता, त्यो विकास गर्नका लागि हामीले जिल्लामै तालिम केन्द्रहरू अथवा हामीले घुम्ती तालिमहरू पनि चलाउनु पर्ने हुनसक्छ। त्यो पालिकामा हामीले तालिम सञ्चालन गर्ने, जहाँ व्यावसायिक तालिम, पशुपालन सम्बन्धी तालिमहरू हुन सक्दछ, कृषि सम्बन्धी अन्य खेतीपाती सम्बन्धी तालिम हुन सक्दछ, फलफुल सम्बन्धी तालिम हुन सक्दछ, अरू सब्जी सम्बन्धी तालिम हुन सक्दछ। सब्जीका विभिन्न प्रकृतिका सब्जीहरू छन्, विभिन्न प्रकारका सब्जीहरू, तिनको सम्बन्धमा तालिम हुन सक्दछ। कुखुरा पालन, गाई पालन, भैँसी पालन, बङ्गुर पालन, अनेक प्रकारका तालिमहरू हुन सक्दछ। यी कुरा किसानहरूलाई उपलब्ध गराउने र उनीहरूले जे गर्छन् ठुलो स्केलमा गरून्। सानो स्केलले बजार पाउँदैन, सानो स्केलले प्रतिफल दिँदैन। ठुलो स्केलमा गर्नका लागि दुईटा कुरामा हामीले ध्यान दिनुपर्छ। एउटा, किसानलाई कृषिबाट डिट्याच गर्ने होइन। पहिलो हाम्रो अहिलेको रणनीति किसानलाई कृषिबाट विस्थापित गर्ने भन्दा पनि त्यसैमा संलग्न गरेर सहकारी जस्ता माध्यमहरू अपनाएर ठुलो मात्रामा उत्पादन गर्ने बाटो समाउने। त्यसपछि स्वाभाविक रूपमा त्यो व्यावसायिक तालिम र सिप विकास तालिम र कृषि उत्पादनको ठुलो मात्राको उत्पादन भइसकेपछि त्यसले कृषि आधारित उद्योगहरू सँगसँगै छेउमा माग गर्दछ र त्यसले सुरु गर्दछ। त्यसमा हामीले मद्दत गर्ने, त्यसका लागि सरकारले मद्दत गर्ने। धरौटीको धेरै आवश्यकता छैन। प्रोजेक्ट कस्तो छ त्यो कुरालाई हेर्नुपर्दछ, कति रिलायबल प्रोजेक्ट छ। हामीले किसानहरूलाई लोन दिँदा सफ्ट लोन, इन्ट्रेस्ट रेट कम, सुविधापूर्ण व्यवहार, अनुदान दिँदा वर्ष नगदमा होइन एजेन्सीमा, व्यक्तिगतभन्दा सामूहिक रूपमा समुदायलाई नै पुग्ने गरी अथवा सबैलाई त्यस प्रकारको सहयोग पुग्ने गरी, कहीँ व्यक्तिलाई पनि दिनुपर्ने हुनसक्छ। त्यस्तो भयो भने नगद दिएर त्यो
दुरुपयोग हुने स्थिति नहोस्, फरक ढङ्गले उसलाई सर सामग्री पुर्याइदिने जस्ता कुराहरू प्राय अनुदानभन्दा अनुदानको धेरै दुरुपयोग हुन्छ। त्यसकारण न्यून ब्याज दरमा वा साफ्टी नै भए पनि फिर्ता गर्नुपर्छ र यो म जिम्मेवार हुनुपर्छ भन्ने भावना रहने गरी नै हामीले बढी व्यवहार गर्नुपर्छ। त्यो मात्रै सस्टेनेबल हुन्छ। होइन भने सरकारले दिँदै जान्छ, गरिबी पनि हट्दैन, जस्ताको तस्तै भइरहने स्थिति बन्छ। त्यो स्थिति नहोस् भन्नका लागि हामीले ध्यान दिनुपर्ने हुन्छ। अब हामीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा तय गरेका छौँ। त्यो राष्ट्रिय आकांक्षा पुरा गर्न राष्ट्रिय जीवनका विभिन्न क्षेत्रहरूबाट पूर्वाधारको विकास, बाटाहरूको विकास, कनेक्टिभिटी विभिन्न प्रकारको बाटा, हवाई जहाज, स्टिमर, पानी जहाज, रेल अथवा केबल कार के हुन सक्छ यिनीहरूको वृद्धि, जसबाट व्यक्तिगत आवागमन मात्रै होइन, सामानहरूको ढुवानीमा पनि ठुलो मद्दत पुग्छ र तिनीहरूलाई बजार पुर्याउन ठुलो सहायता पुग्छ। यी कुराहरूमा सरकारले ध्यान दिइरहेको छ। सँगसँगै विद्युतीकरण, विद्युत उत्पादन, त्यसको प्रयोगको क्षमता अभिवृद्धि, त्यसका खपतका ठाउँहरू निर्माण। हामीसँग प्रशस्त बिजुली छ, त्यसको उत्पादन गर्न सक्नु पर्यो। उत्पादन गरेपछि खपत गर्न सक्नु पर्यो। खपत गर्नका लागि खपत गर्ने एरियाहरू, ठाउँहरू, उद्योगहरू, अरू कारोबारहरू, कृषिमा आधुनिकीकरणका कुराहरू, यी सबै कुराहरू चाहिँ हामीले विकास गर्नु पर्यो र हाम्रो खपत क्षमता, उपभोगको क्षमता वृद्धि गर्नु पर्यो। यस्तै अरू क्षेत्रहरू थुप्रो छन् हाम्रा समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि। शिक्षाको क्षेत्रमा हामीले असाधारण विकास गर्नु छ। स्वास्थ्यका क्षेत्रमा हामीले असाधारण विकास गर्नु छ। पर्यटनको क्षेत्रमा असाधारण विकास गर्नु छ। पर्यटनलाई आकर्षित गर्नुहोस् अथवा स्वास्थ्यलाई हामीले जुन भनेका छौँ निरोगी नेपाल, पहिलो कुरा हाम्रो भान्सामा विष नपरोस्, हाम्रो भान्सा अस्पताल होस्। भान्सालाई अस्पताल कसरी बनाउने, यो कृषिमा मुख्य यसको कडी चाहिँ कृषिमा छ। कृषि जति अर्ग्यानिक हुन सक्दछ, जति खानेकुराहरू ताजा शुद्ध हुन सक्दछ, विषादी रहित हुन सक्दछ, त्यति बढी निरोगी नेपाल हुनलाई निरोगी नागरिक चाहियो। निरोगी नागरिक हुनका लागि सबभन्दा पहिले त निरोगी खाना, पौष्टिक आहार खानु पर्यो, सन्तुलित आहार खानु पर्यो। त्यो बच्चादेखि सन्तुलित आहार खुवाउन सक्नु पर्यो। त्यसकारण यी सबै कुरा उसले गर्भमा हुँदादेखि आमाले पनि ठिक खायो भने मात्रै उसले गर्भमा पनि ठिक खानेकुरा पाउँछ। जन्मिएपछि आमाको खाना ठिक छ भने उसले आमाको दुध खाँदाखेरि पनि शुद्ध खान पाउँछ। त्यसकारण कृषि उपज, खाद्यान्न, खाद्य पदार्थको असाधारण महत्त्व छ स्वस्थ जीवनका लागि। त्यसकारण कृषिको धेरै ठुलो महत्त्व छ। पर्यटन विकासका लागि पनि स्वस्थ खाना, अर्ग्यानिक खाना र नेपाली पाराको खाना हामी जति राम्ररी विकास गर्न सक्छौँ र प्रस्तुत गर्न सक्छौँ त्यति पर्यटकहरू पनि आकर्षित हुने स्थिति बन्छ। यी कुराहरूमा हामी लाग्न जरुरी छ। जे होस्, हामीले एउटा नयाँ महत्त्वपूर्ण कामको थालनी गरेका छौँ। यस काममा हामीलाई सहयोगी हातहरू पनि मिलेका छन्। यस सम्बन्धमा particularly I would like to extend my heartfelt thanks to the European Union for your generous support.
in our endeavors to develop our agricultural sector, particularly in the rural areas and in remote areas. I would like to assure you that your support and cooperation as a genuine development partner of ours, I would like to assure you that your support will not be misused. It will be used for the development of the agriculture and the business. And I hope that as you committed, you will continue to support our endeavors to modernize our agriculture and develop our agricultural sector. And this is one sector of the modernization. Digitalization is the one basic and very important aspect of modernization of the agriculture. I would like to thank you, and through you to the European Union. सबै साथीहरू जो यसमा मोडर्नाइज गर्नका लागि, यसलाई फलदायी बनाउनका लागि, रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि, उत्पादन र उत्पादकत्व वृद्धि गर्नका लागि लाग्नु भएको छ। म तपाईहरु सबैलाई धन्यवाद भन्न चाहन्छु। Particularly, I would like to thank actually our Honorable Minister of Agriculture and Livestock for leading the ministry in an effective way, properly, driving the ministry according to the need of current time, present time. उहाँको नेतृत्वमा मन्त्रालयले तीव्र गतिका साथ जुन प्रगति गरिरहेको छ, म त्यसमा खुसी व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। म किसानहरूलाई शुभकामना भन्न चाहन्छु। यी नयाँ प्रगतिहरूबाट लाभ लिनुहोस्। अब कृषिका पुराना दिन गए। कृषि पेशा अपहेलित भन्ने, आम्दानी नहुने पेशा भएपछि अपहेलित हुने हो, पछौटेपन भएपछि अपहेलित हुने। बिन्ती गरेर, आग्रह गरेर, अनुनय विनय गरेर मर्यादित बनाउन सकिँदैन। मर्यादित बनाउनका लागि पहिलो त यस पेशालाई आकर्षक पेशा बनाउनु पर्यो, आम्दानीवाला पेशा बनाउनु पर्यो र यस पेशाको अर्थ मान्छेले बुझ्न थाल्दछ। कृषिका पुराना दिन गए। कृषि पेशा अपहेलित भन्ने, आम्दानी नहुने पेशा भएपछि अपहेलित हुने हो, पछौटेपन भएपछि अपहेलित हुने। बिन्ती गरेर, आग्रह गरेर, अनुनय विनय गरेर मर्यादित बनाउन सकिँदैन। मर्यादित बनाउनका लागि पहिलो त यस पेशालाई आकर्षक पेशा बनाउनु पर्यो, आम्दानीवाला पेशा बनाउनु पर्यो र यस पेशाको अर्थ मान्छेले बुझ्न थाल्दछ। सम्मानित पेशा बनाउनका लागि यसलाई राम्रो आम्दानीको आकर्षक पेशा बनाउनुपर्छ। त्यो मोडर्नाइजेसनबाट मात्रै सम्भव छ, मेकानाइजेसनबाट मात्रै सम्भव छ, कमर्सियलाइजेसनबाट मात्रै सम्भव छ। यसलाई ठुलो स्केलमा लगेर मात्रै सम्भव छ। ससाना स्केलमा हामी दुईटा बाख्रा पालेर किसानको जीवन स्तरमा सकारात्मक परिवर्तन ल्याउँछु भन्ने कुरा सम्भव छ। त्यसकारण हामीले सानो स्केलको उत्पादनमा अर्ध बेरोजगार, अल्प बेरोजगार, अत्यल्प बेरोजगार राखेर अत्यन्त न्यून प्रतिफल दिने गरीको काम लगाएर हामी सफल हुन सक्दैनौँ। त्यसकारण ठुलो स्केल, ठुलो पैमानामा हामीले यी कामहरू गर्नुपर्छ र यो कृषि पेशा मर्यादित हुन्छ। तपाईहरुले एउटा यो रेकर्ड किपिङको
यो डिजिटल रेकर्ड किपिङ र त्यसमाथि यसका विभिन्न असरहरू मल्टिपल इफेक्ट्स यसको छ। त्यस दिशामा तपाईहरुले जुन काम अगाडि बढाउनु भएको छ, म मुक्त कण्ठले तपाईहरुको प्रशंसा गर्दै तपाईहरुलाई हार्दिक धन्यवाद भन्दै अरु नयाँ प्रोजेक्टहरू कामहरू हामी अगाडि बढाउने छौं। कृषिको क्षेत्रमा, पशुपन्छीको क्षेत्रमा, बागवानीको क्षेत्रमा, मत्स्य पालन होस् कि पंछी पालन होस् कि कुखुरा पालन होस् कि अरू पालन होस् कि अरू पालन होस् कि कृषिका पशुपालनका क्षेत्रदेखि कृषिदेखि लिएर कृषिका विभिन्न क्षेत्रका विभिन्न भूगोलका विभिन्न हावापानीका विभिन्न प्रकृतिका माटोका कृषि र हाम्रो ट्रेडिसनल नलेज र मोडर्न टेक्नोलोजी, हाम्रा नस्ल सुधारका कार्यक्रम, यी चीजहरुमा ध्यान दिन जरुरी छ। हामीले नस्ल सुधारिएका बाहिरबाट ल्याउन भन्दा म हाम्रा साइन्टिस्टहरुलाई यही नस्ल सुधारका कामहरू गर्न, डेभलप गर्न आग्रह गर्न चाहन्छु। अरूले डेभलप गरे त्यहाँ भने हामीले पनि डेभलप गर्न सक्छौं। त्यसकारण हाम्रो ठाउँमा हामीले आफैले नस्ल सुधारका कामहरू गर्यौं भने त्यो चाहिँ हाम्रो वातावरण, हाम्रो हावापानीसँग सुधारिएको नस्ल हुन्छ जो राम्रो प्रतिफल दिने हुन्छ। त्यसर्थ यी सबै कामहरूमा तपाईहरुलाई सफलता मिल्नेछ। आगामी दिनमा मिलोस्, शुभकामना भन्न चाहन्छु। तपाईहरुको जुन प्रकारको कामको रुचि, नयाँ इनोभेटिभ आइडियाहरूका साथ अगाडि बढ्ने रुचि मन्त्रालयले देखाएको छ, म धन्यवाद भन्न चाहन्छु। र आज यो नयाँ काम सुरु भएको खुसी व्यक्त गर्दै